निकै चुनौतीपूर्ण अवस्थामा बझाङमा र निकै सबल अवसरका निम्ति हामी प्रयासरत छौँ। र हाम्रो पार्टीको नेता जो सधैँभरि प्रतिभा सिंह अदालतको गेटमा भेटिन्थ्यो, जिल्ला प्रहरी कार्यालयदेखि प्रहरीको बिटको गेटमा भेटिन्थ्यो, मालपोत कार्यालयको गेटमा भेटिन्थ्यो, जो जनताका हरेक समस्याका बारेमा राति नभनी दिन नभनी जनताका घर दैलोमा बझाङको घरमा कसैको लास बित्यो भने बिहान 5 बजे पुग्थ्यो, घाटमा पुग्थ्यो, बझाङी जनताको सेवामा अहोरात्र खट्थ्यो। त्यो जो जो जनताको लोकप्रिय नेता थियो, मेरो पनि नेता थियो, हाम्रो पनि नेता थियो, जो नेतालाई हामीले आजभन्दा करिब 8 महिना अगाडि हामीले सवारी दुर्घटनामा गुमायौँ। नेपाली कङ्ग्रेस पार्टी र बझाङी जनताको मायाले उहाँ सांसद हुनुभयो। पार्टीको नेता शेरबहादुर देउवा लगायत यहाँ हामीसँग उपस्थित हुनका सम्पूर्ण नेताहरूको विश्वास थियो। उहाँ सुदूरपश्चिम प्रदेशको मन्त्री बन्नुभएको थियो। उहाँले सुदूर बझाङको विकासका निम्ति धेरै योजना, धेरै दृष्टिकोणहरू सार्वजनिक पनि गर्नुभएको थियो। बझाङको बेरोजगारको समस्या, बझाङी दाजुभाइहरूको बाटोघाटोको स्तर उन्नति, बझाङमा आधुनिकरण, कृषि उद्योग पर्यटनका निम्ति म धेरै काम गर्छु भनेर मन्त्री भएपछि एउटा योजना बनाउनु भएको थियो। तर मन्त्री भएको 2 महिना पनि नपुग्दै हाम्रै काखमा श्रीमती सहित आफ्नी भाउजूसहित दुर्घटनामा परेर बित्नुभयो। त्यो शोकसँगै हामी नेपाली कङ्ग्रेसका पार्टीका कार्यकर्ताहरू पनि आज त्यो शोकबाट मुक्त भएका छैनौँ। कहाँ कहाँ के हरायो, के गुमे जस्तो, यो साँच्चीकै निर्वाचनमा छौँ कि छैनौँ, पृथ्वीराज सिंह आयो कि आएन भनेर यो भेलामा पनि हामीले खोज्नुपर्ने दिनमा आज हामी साँच्चीकै उहाँलाई गुमाउनु पर्दा नेपाली कङ्ग्रेस पार्टी मात्रै होइन, बझाङको पार्टी मात्रै होइन, देशभरिका पार्टीका कार्यकर्ता मात्र होइन, हाम्रो पार्टी सभापति, उपसभापति, महामन्त्री, प्रदेश सभापति, हामी केन्द्रीय समितिका हरेक नेताहरूलाई दुखित बनाएको छ। त्यो स्वाभाविक पनि थियो, तर त्यसलाई मात्र हामीले सम्झेर अब नेपाली कङ्ग्रेस पार्टी अगाडि बढ्न सक्दैन। त्यो सोचलाई शक्तिमा बदल्नका निम्ति निर्वाचन आयोगले निर्वाचन घोषणा गर्यो। नेपाली कङ्ग्रेसका धेरै सिनियर नेताहरू, पृथ्वीराज सिंहका समकालीन नेताहरू पनि, धेरै नेताहरू, सत्यराज मुन्नारी, जगत प्रसाद जोशी, जगतबहादुर सिंहलाई, धेरै नेताहरू प्रतिस्पर्धामा थिए। नेपाली कङ्ग्रेस पार्टीले यो शोकलाई शक्तिमा बदल्नका निम्ति सेतो कपडा लगाएर नेभी सङ्घको राजनीति मसँगै गरेको, हामीसँगै तरुण दलको राजनीति गरेको उहाँकै पुत्रलाई आज बझाङी जनताका बिचमा अगाडि सारेको छ। र पार्टीको सर्वसम्मत निर्णयले हामी सबै नेताहरूको सहयोगमा उम्मेदवार हामीले अगाडि सारेका हौँ। र अब नेपाली कङ्ग्रेस पार्टीका बझाङका कार्यकर्ताका निम्ति अभिषेक बहादुर सिंहलाई जिताउनुको अर्को विकल्प छैन। त्यो हाम्रो अब नेपाली कङ्ग्रेस पार्टीको बटम लाइन हो। आज नेपाली कङ्ग्रेसका बझाङका शीर्षस्थ नेताहरू, हिजो हाम्रो वीरबार दाई आइसकेपछि हामी बस्यौँ, सबै शीर्षस्थ नेताहरू सुरेश मल्ल, नरेश बहादुर सिंह, सत्यराज भण्डारी, चन्द्रराज जोशी, अन्य चेतराज बजाल, आज जगत दाई पनि आफ्नो भतिजीको बिहाबाट आउँदै हुन्छ, सबैले अभिषेक बहादुर सिंहको हात समातेर मन्दिर मात्र होइन जनताको घर दैलोमा आज भोट माग्नका निम्ति सुरमा देवी माताको काखबाट सुरमाबाट अभियान हामीले प्रारम्भ गरेका छौँ। तसर्थ अब हामी नेपाली कङ्ग्रेस पार्टीको बझाङको हाम्रो जनप्रतिनिधि, हाम्रो उम्मेदवार अभिषेक बहादुर सिंह विजय भइसकेको छ भन्ने कुरा हामीले अनुभूति गरेका छौँ। नेपाली कङ्ग्रेस पार्टी बझाङमा कमजोर होइन। हामी बिचमा कहिले बेमेल भयो होला, हामी बिचमा कहिले काहीँ सम्बन्ध पनि बिग्रियो होला, हामी बिचमा खटपट भयो होला, तर दुःखमा नेपाली कङ्ग्रेस पार्टी बझाङमा एकै ठाउँमा उभियो र अभिषेक बहादुर सिंहलाई जितायो भने हामीले सन्देश पनि दिनुभएछ पर्नेछ यो निर्वाचनबाट। त्यसैले तपाईँहरूका बिचमा नेपाली कङ्ग्रेस पार्टीका अग्रज नेताहरू जो यहाँ केन्द्रबाट आउनुभएको छ, पार्टीको प्रदेश सभापति, पूर्व मन्त्री, पूर्व केन्द्रीय सदस्य, वर्तमान केन्द्रीय सदस्य हाम्रो दाई आउनुभएको छ, तपाईँहरूलाई मस्टावासी गाउँपालिकाका दाजुभाइहरूका तर्फबाट नेपाली कङ्ग्रेस पार्टीले 15 गते बझाङको प्रदेश कम आउने निर्वाचनमा तपाईँहरू बझाङ आएर हामीलाई साथ दिएको कुरा हामीले जिताएर पुष्टि गर्नेछौँ भनेर यो हाम्रो बझाङका दाजुभाइहरूको प्रतिबद्धता हो। अर्को कुरा, नेपाली कङ्ग्रेस पार्टी बझाङका हामी सबै दाजुभाइहरू, बझाङको काङ्ग्रेस जो 5 पटक चुनाव लड्नु भएको अर्जुन दाई मिर्गौलाबाट समस्याका कारण काठमाडौँ उपचार गराइरहनु भएको छ। त्यो मिर्गौला उपचार गराएको अर्जुन दाई पनि हिजो बझाङीहरूको भेलामा बसेर बझाङमा अभिषेक बहादुर सिंहलाई जिताउनका निम्ति उहाँले आफ्नो स्वास्थ्यलाई पनि ख्याल नगरिकन उहाँ पनि लागिरहनु भएको छ। समय मिले उहाँको स्वास्थ्यले साथ दियो भने उहाँ पनि बझाङमा आउनुहुन्छ। म यहाँका दाजुभाइहरूलाई तपाईँहरूका लागि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु,
मलाई अब नेपाली कङ्ग्रेस पार्टीबाट बझाङबाट केही चाहिँ म संयोगले पार्टीको सांसद पनि भएँ, पार्टीको केन्द्रीय सदस्य पनि भएँ, बझाङको कुनाकन्दरामा एउटा सामान्य दलित परिवारबाट जन्मिएको मानिस हुँ। म सांसद हुँदा दुई वर्ष जति त संसद विघटनमै को लडाइँमा हामीले बितायौँ। तिन वर्ष केपी शर्मा ओलीले सत्ता चलाउनु भयो, कसरी चलाउनु तपाईँले हेर्नु भएको छ। मैले के कति काम गर्न सकेन त्यो इतिहासमा छ। तर अभिषेक बहादुर सिंहलाई तपाईँहरूले चुनाव जिताउनु भयो भने यो मस्ता गाउँपालिकाका विकास निर्माणको जिम्मा म नेपाली कङ्ग्रेसको पार्टीको केन्द्रीय सदस्य भएका हैसियतले त्यसको जिम्मा मैले लिन्छु। आज यो निर्वाचन सम्पन्न गराउनका निम्ति पनि तपाईँहरूले कसैलाई फोन गर्नु पर्दैन। यहाँ कुनै पनि कुरामा चाहे यहाँ हामीसँग प्रतिस्पर्धी पार्टी हुन्, यो गाउँको विकासका निम्ति चुनावमा प्रभावित पार्ने कुनै तत्त्वहरूले तपाईँहरूलाई प्रहरी प्रशासन र राज्यको शक्ति प्रदेश सरकारको शक्ति कहीँ कतै देखियो र तपाईँहरूलाई कसैले केही पर्यो भने कसैलाई तपाईँहरूले फोन गर्नु पर्दैन, मलाई फोन गर्नुहोस्। नेपाली कङ्ग्रेस पार्टीको नेताका हैसियतले, तपाईँहरूको दाजुभाइका हैसियतले, तपाईँहरूले माया गरेको बझाङको एउटा पार्टीको कार्यकर्ता नेताका हैसियतले तपाईँहरूका पक्षमा चट्टान जस्तै उभिन छु। तपाईँहरूले सिधै हरेक दाजुभाइ दिदीबहिनीले मलाई फोन गर्नुहोस्। तर यो निर्वाचनमा काङ्ग्रेसका कार्यकर्ताहरूलाई अभिषेक बहादुर सिंहलाई हराउने छुट कसैलाई छैन, कसैलाई छैन। र काङ्ग्रेसमा दुई गुट छ, काङ्ग्रेसमा कुनै नेताले असहयोग गरेको छ भने त्यो आजका दिनदेखि म पार्टीको प्रदेशको सभापतिलाई अगाडि राखेर भन्छु, त्यसलाई काङ्ग्रेसमा बस्ने छुट पनि छैन। हामी काङ्ग्रेसमा एकतिर अभिषेक बहादुर सिंहलाई सेतो कपडा लगाएर डोर्याएर अगाडि हिँडिरहेका छौँ, अर्कोतर्फ नेपाली कङ्ग्रेस पार्टीको इलामको दुई नम्बर क्षेत्रको निर्वाचन र बझाङको प्रदेशको कको निर्वाचन हामीले नेपाली कङ्ग्रेस पार्टीले जीवन मरणको सवाल मात्र होइन, यो भविष्य काङ्ग्रेसको भविष्य कोर्ने, अबका निर्वाचनको भविष्य कोर्ने निर्वाचनका रूपमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायत सिङ्गो केन्द्रीय समितिले, सिङ्गो सुदूरपश्चिमको प्रदेश समितिले, संसारभरिका लोकतन्त्रवादीहरूले हेरिरहेका छन्। त्यसैले नेपाली कङ्ग्रेस पार्टीका कार्यकर्ताले आफ्नो ठाउँबाट, आफ्नो गाउँबाट, आफ्नो घर परिवारबाट, कुना कन्दराबाट यो चुनावलाई एउटा शान्तिपूर्ण युद्धका रूपमा लिनुपर्नेछ र मस्टाभाषी दाजुभाइहरूले पनि त्यो रूपमा लिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। अर्को कुरा